डिबी लोटरी भर्नुभयो तर कन्फर्मेसन नम्बर नै सेभ गर्नु भएन। अब के गर्ने? रिजल्ट कसरी हेर्ने? फेरि डिबी भर्ने वा नभर्ने? आज यसै विषयमा चर्चा गर्नेछौँ। डिबी लोटरी सन् 2026 को लागि धेरै साथीहरूले फर्म भरिसक्नु भएको छ होला। अक्टोबर 2 देखि खुलेको डिबी लोटरी नोभेम्बर 5 सम्म भर्न मिल्छ। नेपाली कार्तिक 20 गते राति 11:45 बजेसम्म फर्म भर्ने समय रहेको छ। यदि हाम्रो माध्यमबाट फर्म भर्न चाहनुहुन्छ भने बायोमा रहेको वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। डिबी भर्दै गर्दा केही साथीहरूले अन्तिममा फर्म सब्मिट भइसकेपछि आउने कन्फर्मेसन नम्बर नै सेभ गर्न बिर्सनुहुन्छ। यस्तो अवस्थामा आत्तिनु पर्दैन। कन्फर्मेसन नम्बर हरायो अथवा बिर्सिएको खण्डमा फेरि फर्म सब्मिट नगर्नुहोला। फेरि फर्म सब्मिट गरेमा यो वर्षको लागि तपाईँहरूको सबै डिबी लोटरीहरू रिजेक्ट हुन्छन्। फर्म सब्मिट गरिसकेपछि यदि कन्फर्मेसन नम्बर हराइहाले पनि रिजल्ट चेक गर्दा कन्फर्मेसन नम्बर बिना पनि रिजल्ट चेक गर्ने अप्सन हुन्छ। त्यसको लागि रिजल्ट आइसकेपछि डिबी लोटरी प्रोग्रामको आधिकारिक वेबसाइटमा गई फरगट कन्फर्मेसन नम्बर अप्सन क्लिक गरी आउने नयाँ पेजमा लास्ट नेम, फर्स्ट नेम, मिडल नेम, डेट अफ बर्थ र जिमेल आइडी मिस्टेक नगरी राखेको खण्डमा रिजल्ट हेर्न तथा कन्फर्मेसन नम्बर थाहा पाउन सकिन्छ। त्यसैले अहिले कन्फर्मेसन नम्बर हरायो भन्दैमा फेरि फर्म नभर्नुहोला। कन्फर्मेसन नम्बर हराउने साथीहरूले आफूले युज गरेको जिमेल आइडी भने सुरक्षित राख्नुहोला।